कैलालीमा एम्बुलेन्स दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। भारतमा उपचार गरेर घर फर्किरहेकी युवतीको कैलालीमा एम्बुलेन्स दुर्घटना हुँदा मृत्यु भएको हो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत लम्कीचुहा नगरपालिकाको बलचौरमा मङ्गलबार बिहान भारतीय युके 04 PA 1905 नम्बरको एम्बुलेन्स अनियन्त्रित भएर दुर्घटना भएको थियो। उक्त दुर्घटनामा परेर भारतको हद्रवानीबाट उपचार गरेर घर फर्किरहेकी बर्दियाको राजापुर नगरपालिका 9 की 18 वर्षीय अञ्जली परियारको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रदेश ट्राफिक प्रहरी कार्यालय अतेरियाका अनुसार गम्भीर घाइते भएकी परियारको उपचारको क्रममा लालरत्न अस्पतालमा मृत्यु भएको हो। एम्बुलेन्समा सवार अन्य 5 जना व्यक्ति भने सकुशल रहेका छन्। एम्बुलेन्स र चालक भारतको नैनातालका 50 वर्षीय प्यारेलाललाई इलाका प्रहरी कार्यालय लम्कीले नियन्त्रण लिइसकेको छ। घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।